कक्षा 6 को विज्ञान तथा वातावरण विषयको एकाइ 13 मा रहेको धातु र अधातु भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले आफ्नो घरमा विभिन्न किसिमका वस्तुहरू प्रयोग गरिरहनु भएको छ। जस्तै तपाईहरूले खाना खाँदाखेरि चम्चा प्रयोग गर्नुहुन्छ होला। तपाईहरूले आफूले लेख्दाखेरि पनि पेन्सिल प्रयोग गर्नुहुन्छ होइन त? त्यस्तै पेन्सिल सँगसँगै इरेजर प्रयोग गर्नुहुन्छ। अनि घरमा दियो बाल्दाखेरि जस्तो पाला हुन्छ नि, यसको पनि प्रयोग गर्नुहुन्छ। यी सबै वस्तुहरू कस्ता खालका वस्तु हुन् त? यी सबै वस्तुहरू के हुन् त? कुनै धातु हुन्, कुनै अधातु हुन्। आज हामी यही धातु र अधातु भनेका कस्ता वस्तु रहेछन् त त्यसको बारेमा गर्नेछौँ। आज हाम्रो पाठमा के छ त? हाम्रो पाठको उद्देश्य के हो त आजको? धातु र अधातुको परिचय दिने अनि धातुका सामान्य गुणहरू बताउन। यो पाठ पढिसकेपछि विद्यार्थीहरू भाइ बहिनीहरूले धातु र अधातुको परिचय दिन सक्नुहुनेछ। साथसाथै धातुका सामान्य गुणहरू पनि बताउन सक्नुहुनेछ। यस पाठमा मैले भाइ बहिनीहरूलाई विभिन्न किसिमका धातुहरू देखाउँछु, विभिन्न किसिमका अधातुहरू देखाउँछु। सँगसँगै केही धातु र अधातु दुवै गुण भएका वस्तुहरूको बारेमा पनि चर्चा गर्छु है त। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, मैले यहाँ चाहिँ केही फोटोहरू राखेको छु। एउटा के छ? लिड, जुन चाहिँ हाम्रो पेन्सिलको भित्रपट्टि हुन्छ नि, त्यो चाहिँ लिडबाट बनेको हुन्छ। कुनै कुनै पेन्सिलमा चाहिँ ग्राफाइट पनि राखेको हुन्छ है। अनि त्यसपछि गहनाहरू बनाउने सुन भनेको त सबै भाइ बहिनीहरूले देखिरहनु भएकै छ। तपाईको मम्मी ड्याडी अथवा तपाईहरूले पनि सुनको गहनाहरू त देख्नु भएको छ, लगाउनु भएको पनि छ। त्यस्तै चाँदीको पनि गहनाहरू हुन्छ, चाँदीको भाँडाहरू पनि हुन्छन् हैन? त्यस्तै तामाको भाँडाहरू हुन्छ। अनि यी सबै के हुन् त? यी सबै भनेका धातुहरू हुन्। अनि त्यस्तै यहाँ चाहिँ सिलिकन, एन्टिमनी भनी देखाइएको छ। यिनीहरूले चाहिँ के गर्छन् त? धातु र अधातु दुवैका गुणहरू देखाउँछन्। त्यस्तै गन्धक अथवा सल्फर, यो चाहिँ के हो त? अधातु हो। यसमा आज हामीले यही धातु र अधातु कस्ता वस्तु हुन्, कुन कुन वस्तु धातु हुन्, कुन कुन वस्तु अधातु हुन्। अघि भर्खर मैले देखाएको जस्तो कि त्यो तामाको पाला हो होइन त? तामा भनेर त चिन्नुहुन्छ नि हैन? यस्तो रातो रातो खालको जस्तो गाग्रीहरू हुन्छ अनि बेलाहरू बनाएको हुन्छ। तामाका विभिन्न किसिमका भाँडाहरू बनाएका हामीले घरमा प्रयोग गरिरहेका पनि हुन्छौँ। अनि यो तामा चाहिँ यो कस्तो छ हेर्नु त? यो लाइट पर्दाखेरि चम्किरहेको देखिन्छ हैन? टल्किरहेको छ। त्यस्तै यसलाई अब अलिकति पनि यसमा यसरी आवाज पनि आउँछ हैन? त्यस्तै यो चाहिँ के हो त? यो चाहिँ एउटा बाला है। यो चाहिँ चाँदी, जुन चाहिँ सेतो हुन्छ हैन? चाँदी, सिल्भर कलर भनेर इङ्ग्लिसमा सिल्भर भन्छ नि हैन? अनि यो चाहिँ चाँदी हो। यो पनि के हो त? धातु हो। त्यस्तै यो चाहिँ के हो त? चम्चा हैन? अघि पनि देखाइसकेँ। यो चम्चाकै के हो त? यो केबाट बनेको छ? हामीले स्टिलको चम्चा भन्छौँ। स्टिल पनि एक किसिमको फलाम हो। त्यस्तै यसमा हेर्नुस् त, यसमा पनि यो चक्कुको भाग भयो। यो चाहिँ के हो त? धातु हो। त्यस्तै यो चाहिँ के हो त? यसको बिँड छ नि, यो चाहिँ के होला त? यो चाहिँ अधातु हो। अब भाइ बहिनीहरूले धातु भनेको के हो त? एकचोटि यसको बारेमा पनि हामी छलफल गरौँ है त। धातु भनेको कस्ता खालका? जस्तो सुन, जस्तो यो मैले लगाएको औँठी हैन? यो सुन भयो। अनि त्यस्तै फलाम, यो एउटा फलामको ढिक्का हो। अनि यो चाहिँ के भयो? चाँदी। अनि अर्को चाहिँ एउटा हेर्नुस् त, यो एल्युमिनियमको सिट, जुन चाहिँ
घर अथवा झ्यालहरूको उसमा पनि राखिरहेको हुन्छ हैन। त्यस्तै एल्युमिनियमको विभिन्न भाँडाहरू हामीले खाना पकाउने कुकर, कराई अनि त्यस्ता भाँडाहरू जुन हाम्रो घरमा प्रयोग भए खाना पकाउनको लागि प्रयोग गरिने भाँडाहरू पनि केबाट बनेको हुन्छ त? एल्युमिनियमबाट बनेको हुन्छ। हो, यिनीहरू के रहेछन् त? यो सुन भयो, अनि यो चाँदी भयो, यो तामा भयो, अनि यो के हो त? फलाम हैन। त्यस्तै यो चाहिँ एल्युमिनियम। हेर्नुस् त, यी सबै के हुन् त? धातु हुन्। यिनीहरूमा के छ ल? हेर्नुस् त, यिनीहरूलाई ठोक्काउँदाखेरि कस्तो खालको, जस्तो कि अब मैले हेर्नुस् है, कस्तो टिनिन्न खालको तिखो आवाज आयो हैन त। अनि यो हेर्नुस् त, यिनीहरू कस्तो चम्किरहेको छ। यसमा लाइट पर्ने बित्तिकै यो के हुन्छ त? यसमा टलक हुन्छ। त्यस्तै सुनमा पनि टलक हुन्छ, चाँदीमा पनि टलक हुन्छ, तामा अरू सबै जति धातु छन् सबैमा के हुन्छ त? टलक पनि हुन्छ हैन। अनि त्यसपछि यस्ता तत्त्वहरू जसको के हुन्छ, जुनमा टलक हुन्छ अनि जसलाई पिटेर पाता बनाउन सकिन्छ। पिटेर पाता बनाउने भनेको जस्तो यो पातलो छ कि छैन, यो त जस्तो यो फलामको डल्लो, यसलाई तताएर पिट्यो भने यस्तो पातलो आकार पनि दिन सकिन्छ। यसरी पाता बनाउन सकियो। अनि ठोकिँदा आवाज आउने, साथै भर्खर यहाँ हेर्नुस् त, यहाँ पिक्चरमा पनि हेर्नुस् है, यहाँ खाना पकाउन पनि प्रयोग गरिरहेको छ। अनि यहाँ तार पनि बनिरहेको छ भन्नाले त्यसलाई पिटेर पातलो तार पनि बनाउन सकिने, अनि पिटेर पाता बनाउन सकिने। यस्तै चाँदीको प्लेट देखाइयो। अनि त्यस्तै विद्युतको सुचालक। यस्ता तत्त्वहरू जुन चाहिँ पिटेर पाता बनाउन सकिन्छ, पिटेर तार बनाउन सकिन्छ, जसको टलक हुन्छ अनि जो ठोकिँदाखेरि एकदमै तिखो आवाज निस्किन्छ, साथै ताप र विद्युत पनि सजिलै प्रसारण गर्न सक्छन्। त्यस्ता तत्त्वहरूलाई के भनिन्छ त? धातु भनिन्छ। फेरि एकचोटि सुन्नुस् है त, यहाँ पनि हेर्नुस् ल। हेर्नुस् है, फलाम, सुन, चाँदी, तामा, एल्युमिनियम आदि के हुन्छन्? टल्किन्छन्। पिटेर पाता बनाउन सकिन्छ, टलक हुन्छ, ठोकिँदा आवाज निस्किन्छ, साथै यिनीहरूबाट ताप र विद्युत पनि प्रसारण हुन्छ। त्यसैले यस्ता तत्त्वहरूलाई के भनिन्छ? धातु भनिन्छ। अब सिम्पली हामीले धातु भनेको के हो भनेर सोध्नु भयो भने, अथवा धातु भनेको के हो भन्यो भने हामीले के भन्न सक्छौँ त? जुन तत्त्वहरूलाई पिटेर पाता बनाउन सकिन्छ, पिटेर तार बनाउन सकिन्छ, जुन चम्किन्छन् अथवा टलक हुन्छ, साथै ताप र विद्युतका सुचालक हुन्छन् अथवा ताप र विद्युत प्रसारण गर्छन्, त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ त? धातु भन्छौँ। भाइ बहिनीहरू, अरू पनि यहाँ त मैले केही उदाहरण मात्रै देखाएँ हैन। जस्तै सुन, चाँदी, तामा, फलाम आदि मैले तपाईहरुलाई देखाएँ। त्यस्तै अरू धातुहरू पनि हुन्छन्। जस्तै हामीले पढेको सोडियम, पोटासियम, म्याग्नेसियम, यस्ता सबै जुन यी सबै गुणहरू हुने तत्त्वहरू सबै के हुन् त? धातुहरू हुन्। अब भाइ बहिनीहरूलाई मैले अर्को कुरा देखाउँछु। यो के होला? के हो भन्नुस् त? यो चाहिँ के हो? एउटा काठको टुक्रा हो। यसलाई ठोक्यो भने आवाज आउँछ, तर आवाज चाहिँ आउँछ, तर जस्तो धातुलाई ठोक्दाखेरि जस्तो आवाज आएको थियो त्यस्तो आवाज आउँदैन, तिखो आवाज आउँदैन। अनि त्यस्तै यो चम्केको छ त, कुन चाहिँ चम्किन्छ भन्नुस् त? अघि मैले देखाएको यो दुईटा छ नि, यसमा र यसमा कुन चम्किन्छ? यो नै चम्किरहेछ। यो चम्किन्छ त? चम्किँदैन, भन्नाले यसमा टलक पनि छैन। अनि त्यस्तै यो अघिदेखि इरेजर हैन, जुन चाहिँ हामीले मेटाउनको लागि प्रयोग गर्छौं, रबर हो हैन, यो चम्किन्छ त? चम्किँदैन। अनि त्यस्तै ढुङ्गा चम्किन्छ? चम्केको पनि छैन, यसलाई पिट्दाखेरि त्यस्तो आवाज पनि आउँदैन, अनि यसले विद्युत र ताप पनि प्रसारण गर्न सक्दैन। त्यस्तै यो एउटा के हो त? के हो यो? प्लास्टिक। प्लास्टिकमा पनि चमक छ त? छैन। त्यसैले यी सबै वस्तुहरू, जस्तो मैले तपाईहरुलाई यहाँ हेर्नुस् त, यो काठ, प्लास्टिक, ढुङ्गा, यो पनि काठै भयो, अनि इरेजर भन्नाले रबर, यी सबै। त्यस्तै अर्को हामीले घरमा प्रयोग गर्ने, जस्तो हाम्रो
बेसिन हुन्छ अनि कप हैन, जुन चाहिँ सेरामिकबाट बनेको कपहरू प्लेटहरू तिनीहरूबाट पनि के हुन्छ त ताप प्रसारण हुँदैन। त्यसैले चिया तातो चिया राख्दा पनि त्यो धेरै छिटो तातिँदैन। तर स्टिलको ग्लासमा राख्दाखेरि चाहिँ चियाले के हुन्छ त त्यो भाँडा तातिएर हामीलाई पोल्छ। त्यसैले जुन वस्तुहरू सिधै ताप प्रसारण गर्न सक्दैनन्, विद्युत प्रसारण गर्न सक्दैनन्, साथै ठोकिँदाखेरि पनि तीखो आवाज आउँदैन अनि तिनीहरू त्यति धेरै कडा पनि हुँदैनन्, नरम हुन्छन्, त्यस्ता वस्तुहरूलाई चाहिँ के भनिन्छ त अधातु। जस्तो अहिले भर्खरै मैले देखाएकै सबै एक्जाम्पलहरू यी सबै वस्तुहरू के हुन् त अधातु हुन्। अब भाइ बहिनीहरू ल अब अधातुको एकचोटि परिभाषा पनि हेरिहालौँ है त। प्लास्टिक, रबर, काठ, कपडा आदि टल्किँदैनन्, पिटेर पाता बनाउन पनि सकिन्न, ठोकिँदा धातुको जस्तो तीखो आवाज पनि निस्किँदैन, साथै यिनीहरूबाट ताप र विद्युत प्रसारण हुँदैन। यिनीहरू कार्बन, नाइट्रोजन, सल्फर, अक्सिजन, फस्फोरस जस्ता तत्त्वहरूबाट बनेका हुन्छन्। त्यसैले यी तत्त्वहरूलाई के भनिन्छ त अधातु भनिन्छ। भन्नाले यी वस्तुहरूमा त विभिन्न तत्त्वहरू मिलेर बनेका छन्, प्योर तत्त्वहरू चाहिँ छैन यहाँ चाहिँ हैन, शुद्ध तत्त्व होइन। त्यसमा यिनीहरूमा कार्बन, नाइट्रोजन, अक्सिजन, विभिन्न फस्फोरस, विभिन्न खालका तत्त्वहरू मिलेर बनेका छन्। ती सबै के हुन् त यिनीहरू चाहिँ अधातुहरू हुन्। यिनीहरूले ताप र विद्युत प्रसारण गर्न पनि सक्दैनन्, यिनीहरूलाई पिटेर पाता बनाउन पनि सकिँदैन अनि यिनीहरू केही नरम खालका हुन्छन्। त्यसैले यस्ता वस्तुहरू अथवा यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ त अधातु भन्छौँ। अब भाइ बहिनीहरूले आफ्नो घरमा भएका विभिन्न वस्तुहरूलाई जम्मा गरेर पनि कुन चाहिँ अधातु हो कुन चाहिँ धातु हो भनेर पनि छुट्याउन सक्नुहुन्छ। अनि त्यस्तै अब धातु र अधातु दुवै गुण हुने वस्तुहरू पनि हुन्छन्। दुवैको गुणहरू देखाउने केही गुणहरू धातुका केही गुणहरू अधातुका गुण देखाउने वस्तुहरू पनि हुन्छन्, त्यस्ता तत्त्वहरू पनि हुन्छन्। अनि त्यस्ता तत्त्वहरूलाई के भन्ने त? त्यस्ता तत्त्वहरूलाई चाहिँ जस्तो कि तपाईहरूले देख्नुभएको होला, यसमा यो चाहिँ एउटा सानो जस्तो हाम्रो मोबाइलको चार्जर अथवा मोबाइलभित्र पनि यस्तो ट्रान्सिस्टरहरू हुन्छन्। यसमा सिलिकनबाट बनेको हुन्छ यो चिप्सहरू यहाँ छ नि जुन चाहिँ यस्तो भागहरू चाहिँ। अनि यो चाहिँ के भयो त यो यसमा सेमिकन्डक्टर हुन्छ भन्नाले पार्सियली धेरै करेन्ट जस्तो धातुमा जस्तै सिधै प्रसारण धेरै एमाउन्ट अफ करेन्ट प्रसारण गर्न पनि सक्दैन, धेरै करेन्ट प्रसारण गर्न विद्युत प्रसारण गर्न पनि सक्दैन। तर अधातुले जस्तो पुरै ब्लक पनि गर्दैन, केही मात्रामा प्रसारण गर्छ। अनि यस्ता खालका भन्नाले बिचको गुण देखाउने दुईटै गुण देखाउने त्यस्तालाई चाहिँ के भन्छौँ त हामी अर्धधातु। जस्तै ल हेर्नुहोस्, सिलिकन, आर्सेनिक, एन्टिमनी, जर्मेनियम आदिले के देखाउँछन् धातु र अधातु दुवैका गुणहरू देखाउँछन्। जस्तो यसमा मैले यहाँ यो एउटा के हो त हाम्रो इलेक्ट्रोनिक सामग्रीहरू हुन्छन् नि, जस्तै टिभी, रेडियो, कम्प्युटर, मोबाइल चार्जर, तिनीहरूको भित्रपट्टि हामीले खोलेर हेर्यौँ भने यस्तो खालका ट्रान्सिस्टरहरू लगाएको हुन्छ हो। यिनीहरू चाहिँ केबाट बनेको हुन्छ त सिलिकनबाट बनेको हुन्छ यिनीहरू। त्यस्तै हाम्रो सोलर प्यानलहरू छ, अनि यो सोलर प्यानलहरूमा चाहिँ के हुन्छ जर्मेनियम हुन्छ। अनि त्यसपछि एसिड ब्याट्रीहरूमा चाहिँ एन्टिमनी। यिनीहरू के हुन्छन् त भन्नाले यिनीहरूले विद्युत पुरै भन्नाले सुचालकले जस्तो पुरै प्रसारण पनि गर्दैनन्, तर केही मात्रामा विद्युत प्रसारण गर्न सक्छन्। त्यस्तै जस्तो धातुमा जस्तै ताप छिटो प्रसारण हुँदैन, तर केही मात्रामा चाहिँ प्रसारण हुन्छ। यस्ता खालका तत्त्वहरूलाई हामी के भन्छौँ त अर्धधातु भन्छौँ। यसरी सबै तत्त्वहरू अहिलेसम्म पृथ्वीमा 118वटा तत्त्वहरू पत्ता लागेका छन्। ती 118वटा तत्त्वहरूलाई 3 भागमा बाँडिएको छ, केही धातु, केही अर्धधातु अनि केही अधातुहरू। त्यो पनि एकचोटि हेरौँ है त। ल हेर्नुहोस् त, यो भाइ बहिनीहरूलाई 118वटा तत्त्वहरूलाई के गरिएको छ,
हालसम्म जम्मा 118वटा तत्त्वहरू पत्ता लागेका छन्। ती तत्त्वहरूलाई कसरी लहर र पङ्क्तिमा मिलाएर राखिएको छ। ल हेर्नुहोस् त, यसरी लहर र पङ्क्तिमा मिलाएर राखिएको छ। यसरी लहर र पङ्क्तिमा मिलाएर राखी एउटा तालिका बनाइएको छ। उक्त तालिकालाई के भनिन्छ त? पिरियोडिक तालिका भनिन्छ। त्यसैले मैले यहाँ पिरियोडिक तालिकामा धातु, अधातु र अर्धधातुहरूको स्थान बताउन खोजेको भाइ बहिनीहरूलाई। भर्खरै हामीले धातु भनेका के हुन्, अधातु भनेका के हुन् र अर्धधातु भनेका के हुन् भनेर त थाहा पाइसक्यौँ। अब तिनीहरूलाई कसरी राखिएको छ त? पिरियोडिक तालिकामा कसरी राखिएको छ? एकचोटि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अहिलेको आधुनिक पिरियोडिक तालिका हो। यसमा 118वटा तत्त्वहरू छन्, जसमध्ये यो जुन चाहिँ मैले रातो भाग लगाएको छु नि, यो चाहिँ धातुहरू भन्नाले धातुहरू चाहिँ पिरियोडिक तालिकाको बायाँपट्टि राखिएको छ। त्यस्तै यो निलो भाग जुन देखिएको छ, यो निलोमा भएका सबै तत्त्वहरू चाहिँ अधातुहरू हुन्। अनि यी अधातुहरूलाई पिरियोडिक तालिकाको दायाँपट्टि राखिएको छ। ल हेर्नुहोस् त, यी अर्धधातुहरू चाहिँ ठ्याक्क के छन्? धातु र अर्धधातुको बिचमा छन्। यिनीहरूले गुण पनि धातु र अधातुको बिचमा देखाउने भएर यिनीहरूलाई हामी के भनेका छौँ त? अर्धधातु। अर्धधातु जम्मा यहाँ चाहिँ 6वटा अर्धधातु देखाइएको छ। अनि यसरी पिरियोडिक तालिकामा तत्त्वहरूलाई तिनीहरूको पारमाणविक सङ्ख्याको आधारमा राख्दाखेरि पनि धातुहरू जति कता भए त? पिरियोडिक तालिकाको बायाँ भागमा परे भने अधातु जति कता भए त? पिरियोडिक तालिकाको दायाँ भागतिर। अनि अर्धधातुहरू चाहिँ के भए त? धातु र अधातुको बिचमा छन्। यसरी धातु, अधातु र अर्धधातुको स्थान पनि हामीले पिरियोडिक तालिकामा हेर्न सक्छौँ। हजुरहरूले आफ्नो बुक किताबमा भएको पिरियोडिक तालिका अहिले त तपाईहरूले आफ्नो स्कुलमा पनि आफ्नो प्रयोगशालामा रहेको पिरियोडिक तालिका पनि राखिरहेको हुन्छ कक्षामा अथवा तपाईँको प्रयोगशालामा, होइन? अनि त्यो हेर्नुभयो भने तपाईँहरूले सिधै छुट्याउन सक्नुहुन्छ। सबै जुन चाहिँ पिरियोडिक तालिकाको बायाँ भागमा रहेका छन् तिनीहरू चाहिँ के भए त? धातुहरू भए। अनि दायाँ भागमा भएका चाहिँ अधातु भए, जुन चाहिँ एउटा भर्याङ जस्तो आकारमा बिचमा छन्, तिनीहरू चाहिँ के भए त? अर्धधातुहरू भए। भाइ बहिनीहरू, अब फेरि एकचोटि धातु भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ त? देख्ने बित्तिकै कसरी धातु हो भनेर चिन्ने त? चम्किलो छ, टलक छ, अनि यसो ठोकिँदाखेरि पनि टिनिन्न आवाज आउँछ, त्यस्तो खालको छ भने हामी के भनौँ त? तिनीहरू चाहिँ धातु रहेछ। अनि जसलाई हामीले सजिलै फुटाउन पनि सकिँदैन, त्यस्तो छ भने तिनीहरू धातु भयो। अनि अधातु भनेको सजिलै फुटाउन पनि सकिने, तिनीहरू कुनै पनि अवस्थामा, तीनै अवस्थामा रहन सक्छन्। ग्यास, ठोस, तरल, तीनै अवस्थामा। जस्तै पानी तरल अवस्थामा हुन्छ, होइन? पानी, शुद्ध पानी पनि अधातु जस्तै अधातुको काम गर्छ। त्यसले सुचालक भन्नाले त्यो चाहिँ कुचालक हुन्छ, विद्युतको कुचालक हुन्छ। अनि त्यस्तै हावामा भएको अक्सिजन, हाइड्रोजन, कार्बन डाइअक्साइड, यिनीहरू, नाइट्रोजन, ती सबै पनि के हुन् त? अधातुहरू हुन्। अनि अर्धधातु भनेको त मैले भर्खरै सोलर प्यानलमा हुन्छ भने, अर्को हाम्रो एसिड ब्याट्रीमा हुन्छन्, होइन? तिनी जस्तो सिलिकन, जर्मेनियम, एन्टिमनी, यिनीहरू चाहिँ के हुन् त? अर्धधातुहरू हुन्। यी भए धातु, अधातु र अर्धधातु भनेका पदार्थहरू के हुन् र यिनीहरूको पिरियोडिक तालिकामा स्थान कहाँ कहाँ छ त भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नुभयो। अब हामी धातुका गुणहरू कसरी छुट्याउने त? एकचोटि गरेर पनि हेरौँ अनि अभ्यास पनि गर्नुहोस् है। तपाईहरूले पनि आफ्नो घरमा भएका वस्तुहरूलाई धातु हुन् कि अधातु हुन् भनेर कसरी छुट्याउनुहुन्छ, एकचोटि मैले यहाँ गरेर देखाउँछु, तपाईहरू पनि गर्नुहोस् है। ल हेर्नु, धातुका सामान्य गुणहरू। सबभन्दा पहिला त अघि पनि मैले धेरै पटक भनिसकेँ, होइन? 1 नम्बरमा धातुमा टलक हुन्छ। टलक भनेको कस्तो? ल हेर्नुहोस् त, लाइट पर्ने बित्तिकै यो कसरी चम्किरहेको छ, होइन त? लाइटमा पर्ने बित्तिकै के छ? यसमा यो टल्किरहेको छ कि छैन? यो तामा हो, होइन? यो टल्किरहेछ। त्यस्तै यो सुन पनि टल्किन्छ। त्यस्तै अर्को मैले के देखाएको थिएँ? यो पनि टल्किरहेको छ कि छैन? कसरी टल्क्यो त? यसमा प्रकाश पर्ने बित्तिकै प्रकाश के हुन्छ त? परावर्तन भयो, अनि यो यिनीहरू चम्केको छ।
यसरी प्रत्येक धातुहरूमा कुनै पनि धातु के हुन्छ, धातु हो भने त्यो चाहिँ टल्किन्छ, त्यसैले धातुमा टलक हुन्छ। जस्तो यहाँ देखाएको चित्रमा देखाएको यो फलामको किल्लाहरू, नयाँ फलामको किल्लाहरूमा यस्तै चम्किन्छ, तर यदि त्यसलाई हामीले लामो समयसम्म बाहिर राखिराख्यौँ भने के हुन्छ त, यसमा खिया लाग्छ। फलाममा चाहिँ खिया लाग्छ, अरू धातुहरूमा खिया लागेको देखिँदैन, तर फलाममा चाहिँ के हुन्छ त, खिया लाग्छ। अनि त्यसैले पुरानो भइसकेपछि फलाम नचम्किन सक्छ, तर नयाँ हुँदाखेरि फलाम पनि चम्किन्छ। जस्तो हेर्नुहोस् त, यो फलामको किल्ला है, यसलाई अलिकति रगड्यो भने यो यसमा चाहिँ चमक आउन थाल्छ। अहिले बाहिरपट्टि खिया लागेको जस्तो छ, तर यो खिया हटाउने बित्तिकै के हुन्छ त, यो ल हेर्नुहोस् यो चम्किन थाल्छ। जुन चाहिँ भागमा मैले रगडेर फालेँ त्यो चाहिँ चम्किन्छ। त्यस्तै यो फलाम पनि के हो त, धातु हो। त्यस्तै अर्को चाँदी पनि के हुन्छ त, चम्किन्छ। ल हेर्नुहोस् यहाँ चाँदी पनि देखाइरहेको छ, चाँदीको ढिक्का छ होइन, यो पनि चाँदी हो। यसलाई पनि हामीले अझ धेरै रगड्यो भने फोहोर भएको भएदेखि नचम्किन सक्छ, तर यो पनि चम्किन्छ। त्यसैले धातुहरू सबैमा टलक हुन्छ, सबै धातुहरूमा टलक हुन्छ। अनि यो चाहिँ पहिलो गुण के रहेछ त, धातुमा टलक हुन्छ। अब दोस्रो गुणतिर जाउँ। धातुलाई पिटेर पाता बनाउन सकिन्छ। धातुको उक्त गुणलाई हामी के भन्छौँ त, म्यालिएबिलिटी भन्छौँ। धातुलाई पिटेर पाता बनाउन सकिन्छ। जस्तो तपाईहरूले अब एउटा फलामको डल्लो लिएर आरनमा जानुभयो। आरन भनेको त थाहा छ नि होइन, हामीले सानो क्लासमा पनि पढिरहेका छौँ। त्यहाँ गएपछि त्यो फलामको डल्लालाई तताएर पिटेर हामीले चाहेको सेपको औजारहरू बनाएर दिन्छन्, हो कि होइन? जस्तो हँसिया बनाउन चाह्यो भने हँसियाको सेपमा परिणत गर्न सकिन्छ। त्यस्तै कोदालो बनाउनु चाह्यो भने कोदालोको सेपमा परिणत गर्न सकिन्छ। भन्नाले त्यसलाई तताएर पिटिसकेपछि के हुन्छ त, त्यो एउटा पातामा परिणत हुन्छ। अनि त्यस्तै जस्ता पाताहरू देख्नु भएको छ, घर छाउने होइन, घरहरू छाउनको लागि प्रयोग गर्छ नि, त्यो जस्ता पाताहरू पनि केबाट बनेको त, जस्ता त्यस्तै सिधै त्यस्तो त हुँदैन नि होइन, त्यो त खानीबाट निकाल्दाखेरि डल्लो नै हुन्छ होइन। अनि त्यसलाई तताएर पिटेर जुन चाहिँ सेपमा लान चाह्यो त्यही सेपमा हामीले परिणत गर्न सक्छौँ। जस्तै यो चाँदीलाई पनि के गरेको त, पिटेर पाता बनाएको। त्यस्तै प्लेटहरू बनाउन सक्छ। अनि त्यस्तै यो कोइनहरू, यो पनि धातुबाटै बनेको। अनि यसलाई पनि पहिले डल्लो हुन्छ, यसलाई पिटिसकेपछि यसरी पाता बनाउन सकिन्छ। कुनै पनि धातुलाई पिटेर के गर्न सकिन्छ त, पाता बनाउन सकिन्छ। तर यदि हामीले अधातुहरू पिट्यो भने, जस्तो यो ढुङ्गालाई पिट्यो भने पाता बन्छ त, बन्छ? बन्दैन। किन, के हुन्छ त पिट्यो भने, यो त पिटेपछि धुलो बन्छ, टुक्रा टुक्रा बनेर धुलो बन्छ होइन। त्यसैले जस्तै इरेजरलाई पनि तपाईहरुले पिट्नु भयो भने के बन्छ, यो पाता बन्छ कि के हुन्छ? यो पनि पाता बन्दैन, धुलो बन्छ हैन। त्यसैले अर्को गुण के भयो त, धातुको अर्को गुण चाहिँ धातुलाई पिटेर पाता बनाउन सकिन्छ। यसरी पाता बनाउन सकिने गुणलाई चाहिँ के भनिन्छ त, धातुको म्यालिएबिलिटी। त्यसलाई के भनिन्छ त, म्यालिएबिलिटी भनेर भनिन्छ। अब धातुलाई अर्को के गर्न सकिन्छ त, अर्को गुण हेरौँ है। ल हेर्नुस्, धातु एकदमै कडा हुन्छन्, धातु कडा हुन्छन्। जस्तो कि यो हेर्नुस् है, यसलाई मैले पिटे भने, जस्तो यो यसलाई पिटेर टुक्रा टुक्रा बनाउन सकिन्छ त, सकिन्छ त? ह्यामरले ठोके पनि यो के हुन्छ त, टुक्रिदैन, एकदमै कडा हुन्छ। यो चाहिँ के त, पिटेर पाता बन्न सक्यो, तार बन्न सक्यो, तर यो टुक्रेर त्यो यति कडा हुन्छ कि यसलाई हामीले टुक्रा पार्न सकिँदैन। जस्तो फलामको यहाँ हेर्नुस् त, पिक्चरमा पनि देखाएको छ। फलामको किल्लाहरूलाई हामीले काठमा ठोक्दाखेरि यो धेरै कडा हुने भएर यो के हुन्छ त, टुक्रेर टुक्रा टुक्रा बन्दैन, बरु बाङ्गिन सक्छ हैन। त्यस्तै यदि हामीले यसलाई, तर यो ढुङ्गालाई हेर्नुस् त, यदि मैले यसलाई ठोके भने के हुन्छ त,
यसरी यसलाई ठोक्यो भने यो चाहिँ फुट्छ, यो चाहिँ कडा नरम हुन्छ, यसरी टुक्रा टुक्रा निस्किन सक्छ हैन। तर यसलाई मैले ठोकेर यसलाई कुनै घनले ल्याएर ठोके पनि यसलाई टुक्रा पार्न सक्छु त म सकिदैन। त्यसैले धातुहरू चाहिँ एकदमै कडा हुन्छन्। कुनै पनि धातु के हुन्छन् त कडा हुन्छन्। हामीले धातु कडा हुन्छौँ भनेर त थाहा पायौँ भाइ बहिनीहरू। धातु चाहिँ के हुँदो रहेछन् त एकदमै कडा हुन्छन्। त्यसैले हामीले यिनीहरूलाई पिटेर टुक्रा पार्न पनि सकिँदैन। अब कोर्न खोज्यो भने पनि जस्तो कि ल हेर्नुहोस् है, यसमा मैले सजिलै कोर्न सक्छु। यसमा यसले कोर्यो भने ल हेर्नु त सजिलै यस्तो कोरिन्छ हैन, यसरी सजिलोसँग कोर्न सकिन्छ। त्यस्तै यसमा पनि हामीले सजिलै कोर्न सकिन्छ। हेर्नुहोस् त यसलाई यसरी सजिलै कोर्न सक्यो कि सकिएन? सकिन्छ। तर यदि मैले यसमा कोर्न चाहेँ भने कोरिन्छ त यो? कोरिँदैन। यसरी धातुहरू के हुन्छन् त एकदमै कडा हुन्छन्। धातुहरू के हुन्छन्? कडा हुन्छन्। अर्को हेर्नुहोस् है, अर्को प्रपर्टी चाहिँ घन्टी बजाउनु भएको छ। मन्दिरमा गएर हामीले घन्टी बजाउँछौँ नि, यदि त्यो घन्टी काठको बनाउने भने बस्थ्यो होला त? त्यस्तै तिखो आवाजले जताततै सुनिने गरेर बस्थ्यो होला त? काठको अथवा प्लास्टिकको बस्थ्यो त? बज्दैन थियो। तर त्यो घन्टी धातुको भएको हुनाले त्यो के हुन्छ त हामीले एकपटक ठोक्काउँदाखेरि पनि कति तिखो आवाज आउँछ अनि वरिपरि नै सुनिने गरी आवाज आउँछ। त्यस्तै हाम्रो घरमा फिक्स गरेको यो हेर्नुहोस् है, यो मन्दिरको घन्टी भयो, यो चाहिँ घरमा राखेको इलेक्ट्रिक बेल हुन्छ नि, विद्युतीय घन्टी। अनि यसमा पनि हामीले स्विच अन गर्ने बित्तिकै के हुन्छ, यसमा यो गङ यो चाहिँ के को बनेको छ? धातुको बनेको छ। अनि यसलाई ठोक्काउने हामर पनि धातुको बनेको छ। यो दुईटा ठोकिँदाखेरि के हुन्छ त टिनिनिन्न आवाज आउँछ, जुन चाहिँ एकदमै कान खाने खालको आवाज हुन्छ। तर जस्तो हेर्नुहोस् है, एकचोटि मैले गरेर देखाएँ है, कस्तो आवाज आयो। अब यसको आवाज र अर्को फेरि मैले यसलाई ठोकाएँ, यो दुईटाको आवाज कसको आवाज तिखो छ? कुन चाहिँ ठोकाउँदाखेरि तिखो आवाज आयो? हो, हामीले यो धातुलाई ठोकाउँदाखेरि तिखो आवाज, टिनिन्न खालको आवाज। तर अधातुलाई ठोकाउँदाखेरि चाहिँ यसको आवाज चाहिँ के छ त अलि धोद्रो खालको कम आवाज आउँछ। हो, यसरी धातुहरूमा अर्को गुण के रहेछ त? तिनीहरू ठोकिँदाखेरि एकदमै तिखो र टिनिन्न खालको आवाज आउँछ। अब अर्को गुण हेरौँ। धातुलाई पिटेर के बनाउन सकिन्छ? तार बनाउन सकिन्छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यो के हो त? तार होइन त? यो पनि केबाट बनेको? यो कुन हो? अघि मैले देखाएको थिएँ नि, के को तार हो यो? तामाको है। तामाको, एल्युमिनियमको, सिल्भरको, गोल्डको सबैको तार बनाउन सकिन्छ। हो, यो यसरी धातुलाई पिटेर तताएर पिट्यो भने हामीले तारमा पनि परिणत गर्न सक्छौँ। धातुको उक्त गुणलाई हामी के भन्छौँ त? डक्टिलिटी भन्छौँ। धातुलाई पिटेर लामो तारमा परिणत गर्न सकिन्छ। हामीले चाहे जत्रै मसिनो, ल हेर्नुहोस् यो अझै मसिनो छ, यो भन्दा मोटो पनि हुन सक्छ। अनि हामीले चाहे अनुसारको तार बनाउन सक्छौँ। यो गुणलाई धातुको के गुण भनिन्छ? डक्टिलिटी भनिन्छ। यहाँ पनि चित्रमा पनि तामाको डल्लो पिटेर यसरी तार बनाएको देखाइएको छ। ल हेर्नुहोस्, यहाँ विभिन्न किसिमका तारहरू, यो चाहिँ के हो त? फलामको तार हुन सक्यो, जस्तो फलामका रडहरू पनि हुन्छ नि हैन घर बनाउने उसमा। अनि त्यस्तै यो तामाको तार भयो, सुनको तार बनाउन सकिन्छ, चाँदीको तार बनाउन सकिन्छ। त्यस्तै फिलामेन्टमा प्रयोग गर्ने एकदमै पातलो तार पनि बनाउन सकिन्छ। यसरी धातुलाई पिट्यो भने तार पनि बन्छ। अर्को, धातुहरू प्रायजसो धातुहरू ठोस अवस्थामा पाइन्छन्। प्रायजसो धातुहरू केमा पाइन्छन् त? ठोस अवस्थामा पाइन्छन्। तर तपाईहरुले त्यो थर्मोमिटर देख्नु भएको छ? थर्मोमिटरको तलपट्टि बल्ब हुन्छ नि, त्यो बल्ब फुटेर त्यस फुटेको बेलामा त्यसबाट एउटा सेतो खालको पदार्थ निस्किन्छ नि, त्यो जुन चाहिँ हामीले जहाँ राख्यौ त्यही डल्लो डल्लो बने जस्तो देखिन्छ। तर त्यो चाहिँ के हुन्छ त? तरल अवस्थामा हुन्छ। त्यो भनेको के हो त? पारो हो। प्राय सबै धातुहरू ठोस अवस्थामा पाइन्छन्, तर पारो चाहिँ केमा हुन्छ त? तरल अवस्थामा हुन्छ। ठोस अवस्था यहाँ हेर्नुस् त, यो चाहिँ
के हो त यिनीहरू सबै विभिन्न किसिमका धातुहरू फलाम छ, तामा छ, सबै किसिमका धातुहरू छन्। यी धातुहरू सबै ठोस अवस्थामा छन्। अनि यतापट्टि जुन चाहिँ हत्केलामा राखेर थिचेर देखाइएको छ नि, यो चाहिँ पारो हो, जुन चाहिँ तरल अवस्थामा पाइन्छ। अब अर्को गुण हेरौँ है त। ल हेर्नुहोस्, हामीले घरमा खाना पकाउँदाखेरि विभिन्न किसिमका भाँडाहरू प्रयोग गर्छौँ। प्लास्टिकको भाँडामा खाना पकाएको देख्नु भएको छ? छैन। त्यस्तै सेरामिकको भाँडामा खाना पकाएको देख्नु भएको छ? छैन। अनि किन नपकाएको होला त तिनीहरूमा? किन पकाउनको लागि एल्युमिनियम अथवा पित्तलको भाँडा अथवा तामाको भाँडा अथवा काँसको भाँडा प्रयोग गरिन्छ? किन होला त त्यस्तो? किन तिनी प्लास्टिकको भाँडामा खाना नपकाएको होला? किन चाहिँ त्यो सेरामिकको भाँडामा खाना नपकाएको होला त? किन भन्दा अधातुहरू तापका कुचालक हुन्छन्। तिनीहरूबाट ताप प्रसारण हुन सक्दैन। तर धातुहरू चाहिँ तापका सुचालक हुन्छन्। तिनीहरूबाट सजिलैसँग ताप प्रसारण हुन्छ, जसले गर्दा के हुन्छ त, खाना पाक्नको लागि ताप चाहिन्छ नि, त्यो ताप पनि सजिलै उनीहरूले प्राप्त गर्न सक्छन् र खाना सजिलैसँग पाक्न सक्छ। त्यस्तै जस्तो हामीले कुनै एउटा खाना पकाउने यहाँ हेर्नुहोस् त, यसमा पनि अब यहाँसम्म चाहिँ यो धातु छ अनि यतापट्टि चाहिँ काठको बिँड प्रयोग गरिएको छ। किन होला? सबै पकाउने भाँडाहरूमा सबैमा ह्यान्डलहरू चाहिँ कि त काठको राखेको हुन्छ, कि त प्लास्टिकको राखेको हुन्छ, कि त सेरामिकको राखेको हुन्छ। किन त्यस्तो गरेको होला त? किन? ती सेरामिक, काठ, प्लास्टिक भनेका के हुन् त? अधातुहरू हुन्। तिनीहरूबाट ताप प्रसारण हुँदैन। अब खाना पाक्दा पाक्दै त धातुको भाँडा त धेरै छिटो तात्छ नि त, हैन? अनि तातिसकेपछि हामीले समाइराख्न सक्छौँ त? सक्दैनौँ। त्यसैले त्यसलाई राम्रोसँग समाएर पकाउनको लागि, चलाउनको लागि भनेर हामीले के राख्छौँ? अधातु राख्छौँ। किन भन्दा अधातु चाहिँ कुचालक हुन्छन् तापका, अनि त्यसबाट ताप प्रसारण हुँदैन, हामीले सजिलै समाउन सक्छौँ। अब अन्तिम गुण हेरौँ है। ल हेर्नुहोस् है, यो त सबै प्राय जसो सबैले देख्नु भएको छ है। यो के हो? यो चाहिँ डाटा केबल हो, हैन? अनि यसबाट हामीले के गर्छौँ? मोबाइलहरू चार्ज गर्छौँ, कम्प्युटरहरू चार्ज गर्न सकिन्छ कि सकिँदैन? चार्जरको रूपमा प्रयोग गर्छौँ, हैन? यो किन होला त? यसभित्र के छ होला त? यो बाहिरबाट त प्लास्टिक छ है, भित्रबाट के हुन्छ त? यस्तै खालको तार हुन्छ, धातुको तार हुन्छ, जसले सजिलैसँग विद्युत प्रसारण गर्न सक्छ। अनि हामीले मेन लाइनमा जोडिसकेपछि के हुन्छ? चार्जरमा जोडिसकेपछि त्यसबाट आएको विद्युत हाम्रो विद्युतीय सामग्रीमा प्रसारण हुन्छ। जस्तो मोबाइल चार्ज गर्दाखेरि मोबाइलमा चाहिँ प्रसारण हुन्छ र विद्युतले प्रसारण भइसकेपछि के हुन्छ त? हाम्रो मोबाइल चार्ज हुन्छ। हो, यसरी के हुन्छन् त? धातुहरू विद्युतका सुचालक हुन्छन्। तिनीहरूले सजिलै विद्युत प्रसारण गर्न सक्छन्। यदि हामीले जस्तो यो सर्किट छ नि, यहाँ ब्याट्रीले विद्युत उपलब्ध गराइरहेको छ, अनि यो तामाको तार हुन्छ भित्रबाट, हैन? बाहिरबाट प्लास्टिकले गरेको हुन्छ, जसले गर्दाखेरि विद्युत बाहिर प्रसारण हुन पाउँदैन, हैन? अनि त्यसैले यहाँ अब बल्ब बलिरहेको छ। यदि हामीले बिचमा यसलाई तारलाई काटेर एउटा प्लास्टिक जोडिदिउँ त के प्रसारण होला त? विद्युत हुन्छ त? हुँदैन। किन? प्लास्टिक अथवा काठ केही बिचमा राखिदियो भने के हुन्छ त? त्यहाँबाट विद्युत प्रसारण हुन सक्दैन। विद्युत प्रसारण नभइसकेपछि के हुन्छ त? त्यो परिपथ खुल्ला हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले पहिले विद्युत पाठमा पनि पढिसकेका छौँ यो कुराहरू, पाठ 8मा, हैन त? हामीले यो प्रयोग पनि गरेर हेरिसकेका छौँ। त्यसैले यसमा के हुने भयो त? विद्युत प्रसारण हुनका लागि हुने सबै के हुन् त? धातुहरू हुन्। धातुहरूबाट विद्युत प्रसारण हुन्छ, तर केही अर्धधातुहरूबाट पनि केही मात्रामा चाहिँ, अर्धधातुहरूमा के हुन्छ त? केही मात्रामा प्रसारण हुन्छ भने धातुहरूमा चाहिँ एकदमै छिटो प्रसारण हुन्छ। हो, यी सबै के हुन् त? धातुका गुणहरू। हामीले 8वटा गुणहरू पढ्यौँ। के हुन्छन् त? के हुन् रे? एकपटक फेरि रिकल गर्नुहोस् त भाइ बहिनीहरू, सम्झिनुहोस् त। धातुमा टलक हुन्छ, धातुलाई पिटेर पाता बनाउन सकिन्छ, धातुलाई पिटेर तार बनाउन सकिन्छ, धातु एकदमै कडा हुन्छन्, अनि धातु प्राय ठोस अवस्थामा रहन्छ, धातु तापको
सुचालक हुन्छ, धातु विद्युतको सुचालक हुन्छ, अनि धातुहरू ठोकिँदाखेरि के हुन्छ त टिन्न अथवा तीखो आवाज निस्किन्छ। यी भए धातुका सामान्य गुणहरू। प्राय सबै धातुहरूमा यी सबै गुणहरू हुन्छन्। अब कुनै कुनै धातुहरूमा स्पेसिफिक गुणहरू पनि हुन सक्छन्। भाइ बहिनीहरू, अब हामीले धातु र अधातुको बीचको फरक पनि हामीले हेरिसक्यौँ हैन त। मैले प्रत्येक उसमा तपाईहरूलाई प्रत्येक गुणहरू बताउँदा धातुको यस्तो हुन्छ, अधातुको यस्तो हुन्छ भनेर प्रयोगबाट पनि देखाएँ। तपाईहरूले पनि आफ्नो घरमा भएका विभिन्न वस्तुहरू जम्मा गरेर ती वस्तुहरू धातु हुन् कि अधातु हुन् भनेर तिनीहरूको गुणको आधारमा छुट्याउनुहोस् है। अब एकचोटि धातु र अधातुको भिन्नता पनि हेरौँ। ल हेर्नुहोस् है, जस्ट हामीले यो त सम्झिने मात्रै कुरा हो। के हुन्छ? धातु यिनीहरूको टलक हुन्छ, धातुहरूको के हुन्छ? टलक हुन्छ, तर अधातुको टलक हुँदैन। त्यस्तै यिनीहरू अरूसँग ठोकिँदा तीखो आवाज निस्कन्छ, तर अधातुमा के हुन्छ त? अरूसँग ठोकिँदा तीखो आवाज निस्किँदैन। त्यस्तै यिनीहरूलाई पिटेर पाता बनाउन सकिन्छ, धातुहरूलाई पिटेर के गर्न सकिन्छ? पाता बनाउन सकिन्छ, तर अधातुलाई पिटेर पाता बनाउन सकिँदैन। त्यस्तै धातुहरूलाई पिटेर तार बनाउन सकिन्छ, अधातुलाई पिटेर तार बनाउन सकिँदैन। त्यस्तै विद्युतका के हुन्छन्? धातुहरू विद्युत र तापका सुचालक हुन्छन् भने अधातुहरू चाहिँ विद्युत र तापका कुचालक हुन्छन्। भाइ बहिनीहरूले यी सबै गुणहरूका आधारमा धातु र अधातु छुट्याउनुस्, साथै यिनीहरूको भिन्नता पनि छुट्याउनुस् है त। अब केही अभ्यास पनि हेरौँ है। आजको पाठमा हामीले के पढ्यौँ त? धातु भनेका के हुन् भन्नाले धातु भन्ने त अब त तपाईहरूले जसरी पनि छुट्याउन सक्नुहुन्छ हैन त। कुनै पनि पदार्थ तपाईहरूलाई दियो भने यो धातु हो कि यो अधातु हो भनेर छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? पक्कै पनि सक्नुहुन्छ। अनि त्यस्तै अब अर्को चाहिँ के गुणहरू रहेछन् त? धातुका कुन कुन गुणहरू हुन्छन् त भनेर ती धातुका गुणहरू पनि बताउन सक्नुहुन्छ। अब केही अभ्यासहरू गरौँ है त। ल हेर्नुहोस् है, यहाँ तपाईँकै किताबको अभ्यासको यो खाली ठाउँ भएर छ। धातु र अधातु, क नम्बरको प्रश्न हेर्नुहोस्। धातु र अधातु दुवैको गुण भएका तत्त्वलाई के भनिन्छ त? ड्यास भनिन्छ। के भनिन्छ ल भन्नुहोस् त? के भनिन्छ? हो, स्याबास, के भनिदो रहेछ? अर्धधातु। तपाईहरूले सम्झिनु भएको कुरा एकदमै सही हो। त्यस्तै ख नम्बरको प्रश्न हेर्नुहोस् है। धातुहरू प्राय जसो कुन अवस्थामा पाइन्छन्? ड्यास अवस्थामा पाइन्छन्। कुन अवस्थामा पाइन्छन्? कुन अवस्थामा? हो, तपाईहरूले भनेको एकदमै सही हो, ठोस अवस्थामा पाइन्छन्। अनि कुन चाहिँ पदार्थ अथवा कस्तो खालका तत्त्वहरू तीनवटै अवस्था ठोस, तरल र ग्यासमा पाइन्छन्? कुन चाहिँ? ल हो, एकदमै सही भन्नुभयो। यो चाहिँ अधातु। अधातुहरू तीनवटै अवस्थामा पाइन्छन्, ठोस, तरल, ग्यास। अब अर्को, धातुलाई पिटेर पातलो बनाउने गुणलाई ड्यास भनिन्छ। के भनिन्छ? भर्खरै हामीले पढेको हैन त। धातुलाई पिटेर हामीले पाता बनाउन सकिन्छ, उक्त गुणलाई के भनिन्छ भनेको थियो? हो, म्यालेबिलिटी। उक्त गुणलाई के भनिन्छ त? म्यालेबिलिटी भनिन्छ। त्यस्तै अब 9 नम्बरको प्रश्न हेर्नुहोस्। धातुलाई पिटेर लामो बनाउने गुणलाई के भनिन्छ? ड्यास भनिन्छ भन्ने छ। के भनिन्छ रे? लामो बनाउने भनेको के त? लामो के बनाउने? तार बनाउने। लामो तार बनाउने गुणलाई के भनिन्छ? भर्खरै पढेको हामीले। के हो रे? हो, स्याबास, डक्टिलिटी भनिन्छ। के भनिन्छ? डक्टिलिटी भनिन्छ। ल अब खाली ठाउँ भरेर त भाइ बहिनीहरूले सकाइसक्नुभयो। अब हामी केही सही उत्तर छान्ने प्रश्न पनि हेरौँ है। ल हेर्नुहोस् त, प्रश्न नम्बर क हेर्नुहोस्। सिलिकन कुन प्रकारको तत्त्व हो? सिलिकन कुन प्रकारको तत्त्व हो? कुन प्रकारको? धातु, अधातु, अर्धधातु, मिश्रित धातु। कस्तो खालको
तत्त्व हो भनेर पढेका थियौँ हामीले अघि भर्खरै। हो, एकदमै सही भन्नुभयो। यो चाहिँ के हो त? अर्धधातु हो। सिलिकन चाहिँ के हो त? अर्धधातु हो। अब ख नम्बरको प्रश्न हेर्नुस् त। ख नम्बरको प्रश्नमा के छ? धातु भएर पनि तरल अवस्थामा पाइने तत्त्व कुन हो? प्राय धातुहरू ठोस अवस्थामा पाइन्छन्, तर एउटा धातु छ जुन चाहिँ तरल अवस्थामा पाइन्छ। कुन चाहिँ हो? हेर्नुस् त। पारो, सुन, चाँदी, तामा। कुन चाहिँ हो? हो, एकदमै सही भन्नुभयो। यो चाहिँ के हो त? पारो हो। अब हामीले केही प्रश्नहरू त सल्भ गर्यौं, तर तपाईको अभ्यासमा विभिन्न प्रश्नहरू छन्। आजको पाठ पढिसकेपछि भाइ बहिनीहरूले धातु र अधातु भन्ने पाठका हामीले आज पढेका कुराहरू, तिनीहरूका सामान्य गुणहरू र धातु, अधातु र अर्धधातुको परिचयसँग सम्बन्धित प्रश्नहरूको हल गर्न पनि सक्नुहुन्छ। ल, सबैजनाले आफ्नो अभ्यासमा भएका प्रश्नहरू हल गरेर आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् अथवा आफ्नो दाइ दिदीहरूलाई देखाउनुहोस् र आफ्नो वरपर भएका वस्तुहरूलाई धातु, अधातु हुन्, कुन चाहिँ हुन्, धातु हो कि अधातु हो भनेर छुट्याउन पनि कोसिस गर्नुहोस् है त। ल, आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।